नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शक। आज हामी विकास आयोजना कार्यान्वयन गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन प्रभावकारी हुन नसकेको विषयमा आजको अलग धारलाई केन्द्रित गरेका छौँ। तलाको आजको प्रस्तुतिका ऊर्जा मन्त्री वर्षमान पुनले विकास आयोजना तर्जुमा गर्दा गरिने वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन प्रतिवेदन अर्थात् EIA प्रतिवेदन कपी पेस्ट हुने गरेको खुलासा गरेका छन्। तर सरकारले प्रतिवेदन नै कपी पेस्ट गर्नेहरूलाई कारबाही गरेको आजसम्म सुन्न पाइएको छैन दर्शक। यही कारण विकास आयोजना निर्माणले वातावरणीय जोखिमहरू बढाइरहेको छ देशमा। नेपालमा विकास र वातावरणीय प्रभावको विषयमा गम्भीर बहस हुनुपर्ने देखिन्छ। तर नेपालमा हाल दिगो विकास लक्ष्य कार्यान्वयन भइरहँदा अर्थात् यसै अनुसार विकास निर्माणका कामहरू अगाडि बढिरहँदा वातावरण विनाशका घटनाहरू बढेको वातावरणविदहरूको तर्क छ दर्शक। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बन्ने प्रस्ताव भएसँगै त्यहाँ 24.5 लाख रुख कटानी गर्ने विषयमा विकास र वातावरणीय क्षतिको विषयमा गम्भीर बहस भइरहेको स्थिति छ। यही बेला मन्त्री तथा मन्त्रालयका प्रवक्ताहरूले नै वातावरणीय प्रभाव मूल्याङ्कनमा त्रुटि औल्याएपछि वातावरण संरक्षण झनै पेचिलो विषय बनेको छ दर्शक। विकास अपरिहार्य आवश्यकता भए पनि वातावरणले दीर्घकाललाई असर गर्नुपर्ने कुरामा भुल्नु हुँदैन दर्शक। वातावरणविदहरू अहिले EIA प्रतिवेदन प्रभावकारी र गहन भएर गर्न सरकारलाई आग्रह गरिरहेका छन्। बाँकी अलग धारको यो रिपोर्ट। वातावरणीय प्रभाव मूल्याङ्कन त्रुटिपूर्ण, विकाससँगै वातावरण संरक्षणमा जोड। विकास आयोजना प्रारम्भ गर्नुअघि वातावरणीय प्रभाव मूल्याङ्कन अर्थात् EIA गर्नुपर्ने सरकारी नियम छ। वातावरणीय क्षति कम होस् र जोखिम नहोस् भनेर EIA गरिन्छ। तर सरकारले गरेको EIA ले विकास परियोजना कार्यान्वयन गर्दा वातावरणीय क्षति कम गरिरहेको छैन। विनाश बढाइरहेकोमा वातावरणविदहरू चिन्तित देखिन्छन्। विकासभन्दा वातावरणीय क्षति बढी हुन थालेको तथ्यहरू आउन थालेका छन्। सरकारी विकास परियोजना अघि बढ्दा EIA अध्ययनमै त्रुटि देखिएकाले समस्या बढेको जानकारहरूले बताएका छन्। त्रुटिहरू अध्ययन र अनुसन्धानका क्रममा भेटिएका हुन्। अध्ययन अनुसन्धानबाट प्राप्त प्रतिवेदन सरकारलाई बुझाएर सचेत बनाउने कार्य विज्ञहरूले गरिरहेको भए पनि सरकार अझै गम्भीर नबनेको गुनासो बढेको छ। वातावरणको क्षेत्रमा काम गर्दै आएको नेपाल वातावरण पत्रकार समूह अर्थात् नेफेजले विकास आयोजना निर्माणबाट कम वातावरणीय क्षति होस् भनेर सरकारलाई सचेत बनाउन पहल कदमी लिइरहेको छ। प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् निजगढ विमानस्थलमा आवश्यकता भन्दा बढी रुख कटानी हुन नहुने भन्दै सचेत गराउन कार्यक्रम नै आयोजना गर्यो। मोदी खोलामा जलविद्युत आयोजना निर्माणले वातावरणमा प्रभाव पारेको प्रतिवेदन पनि प्रस्तुत भयो। कुनै पनि ठाउँमा EIA रिपोर्ट अथवा IA रिपोर्ट वातावरणको रिपोर्टहरू स्थलगत रूपमा छैन र स्थानीय सरकारले पनि त्यसलाई हेर्न पाएको अवस्था चाहिँ रहन्छ र थप असरहरू जुन चाहिँ पहिचान भएका थिएनन् ती चाहिँ अलिकति भौगोलिक अवस्थासँग सम्बन्धित र त्यसपछि र यो घर चर्कनेसँग सम्बन्धित र माछामा निर्भर जनता अथवा चाहिँ माझीहरूले चाहिँ व्यवसाय परिवर्तन गर्नु परेको स्थिति चाहिँ त्यहाँ देखियो। सन् 2015मा राष्ट्रसङ्घीय महासभाबाट अनुमोदन भएको दिगो विकास लक्ष्य सन् 2016 देखि नेपालमा लागू भएको हो। यो सन् 2030 सम्म जारी रहनेछ। 17 लक्ष्य र 169 वटा उद्देश्य लिएको सहस्राब्दी विकास लक्ष्यहरूको सापेक्षिक सफलतामा आधारित रहने नीति लिएको छ। वातावरणविदहरू दिगो विकास लक्ष्य अनुरूप विकास योजना अघि बढ्नुपर्ने तर्क गरिरहेका छन्। विकासले प्राकृतिक विनाश ल्याएको भन्दै उनीहरूको चिन्ता दिन प्रतिदिन बढ्दै गएको छ। वन तथा वातावरण मन्त्रालयले पनि EIA अध्ययन प्रभावकारी हुन नसकेको स्वीकार गर्दछ। करिब 300 प्लस EIAहरू स्वीकृत भइसकेको छ र अनि यो हुने रफ्तारमा छ।
र अनि हामीसँग यो अनुगमन गर्ने संयन्त्र कस्तो छ त भनेर हेर्ने हो भने चाहिँ हाम्रो वातावरण विभागमा 16 जना जम्मा वातावरण निरीक्षकको वर्ग छ र त्यसमध्ये पनि 5 जना साथीहरू पढ्न जानु भएको छ। अहिले 11 जना हामीसँग वातावरण निरीक्षक छन् र यो अब प्रत्येक एउटा EIA मा कम्तीमा 1 जना निरीक्षक भइदिए पनि त्यसलाई चाहिँ त्यो थ्रु आउट द प्रोसेस हेर्न सकिन्थ्यो होला। र अनि त्यस्तै गरेर अब इम्प्याक्ट हेर्ने कुरा त अझ अर्को विषय हो। र अहिलेको जुन नयाँ हामीले वातावरण संरक्षण जुन संसदबाट पास भइसकेको छ प्रमाणीकरणको प्रक्रियामा गएको छ त्यसमा केही हामीले चाहिँ यो अनुगमनका प्रक्रियालाई र यो कम्प्लायन्स नहुँदाखेरिको यसलाई अलिकति बढी नै दण्डनीय बनाउने हिसाबबाट गएको छ। र अब यो चाहिँ अब दण्डात्मक विषय भन्दा पनि सेन्सिटाइजेसनका कुराहरू पनि छन् र वातावरणको विषय हाम्रो ओझेलमा परेकै हो। ओझेलमा पढ्नुमा हाम्रो आफ्नो सामाजिक आर्थिक विकासको चरणले पनि हो। मन्त्रालयको तर्कसँग वातावरणविदहरू सहमत देखिँदैनन्। देशलाई विकास मात्र होइन वातावरण संरक्षण पनि चाहिएको छ। यसका लागि प्रधानमन्त्रीकै तहबाट पहल गर्न उचित हुने धारणाहरू बनिरहेका छन्। एउटा अलग्गै निकाय हुनुपर्छ र त्यो शक्तिशाली प्रधानमन्त्रीको कार्यालय अन्तर्गत रहेर गर्नुपर्छ, 1 नम्बर। 2 नम्बर, हाम्रो नेपालमा जतासुकै पनि रकम उपलब्ध हुने, आफ्नो मान्छे फिट हुने किसिमबाट पद सृजना गर्ने, त्यसपछि अनि काम गर्ने सिस्टम हुन्छ। अब यो मेरो विचारमा वातावरण भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। यसको चाहिँ दूरगामी प्रभाव हुन्छ र त्यसो हुनाले हामी यस कुरामा चाहिँ साह्रै नै संवेदनशील हुनुपर्ने हो। तर त्यो मात्रको संवेदनशीलता हाम्रो मुलुकमा मैले पाइनँ। म यहाँलाई मन्त्रीज्यूलाई एकचोटि निवेदन गरौँ, मन्त्रीज्यू देखेर पनि मलाई यो भन्न पाएँ। मैले एकचोटि एकजना पूर्व प्रधानमन्त्री र हुनेवाला प्रधानमन्त्रीसँगै बस्नु भएको थियो। मैले हत्तपत्त गएर चाहिँ यो पहिलोचोटि मन्त्रालय बन्दा यो मन्त्रालय बन्नु हुँदैन, यसरी होइन सङ्गठन बन्ने भने अरू कति मुलुकहरूले चाहिँ त्यस्तो किसिमको प्रभावशाली पाएनन्। त्यसैले यो अर्कै अब नजिकको नर्वेमा एउटा संस्था छ र त्यो अर्को नजिकको भने अमेरिकामा छ वातावरण संरक्षण परिषद भन्ने। त्यो चाहिँ नि प्रेसिडेन्टकै अफिसमा हुन्छ, क्याबिनेटमा मन्त्री हुन्छ, त्यसमा क्याबिनेट मन्त्री पार्टिसिपेट गर्छन् तर भोट दिँदैन। त्यो त्यति माथिल्लो स्तरमा छ। त्यसो अनि भन्दाखेरि उहाँले ल मन्त्रालय हाम्रो सिनियर प्रधानमन्त्रीले ल मन्त्रालय राखेर पनि हुँदैन भन्नुहुन्छ, तपाईँ अब के भन्नु भनेर भन्नुभयो। सरकार EIA रिपोर्ट कपी पेस्ट हुने गरेको तर्क राखिरहेको छ। सरकारका जिम्मेवार मन्त्री नै एक ठाउँको EIA प्रतिवेदन अर्को ठाउँमा हुबहु नक्कल गर्ने प्रवृत्ति बढेको स्वीकार गर्दछन्। वातावरणीय प्रभाव मूल्याङ्कन हाम्रो अलि हचपचमा हुन्छ भन्ने आरोपहरू पनि छ। हामीसँग विज्ञता कम छ, विज्ञहरू कम छ। हामी अहिले निर्माणको चरणमा प्रवेश गरेका छौँ। सडकलाई पनि चाहिएको छ, जलविद्युतलाई पनि चाहिएको, उद्योग स्थापनालाई चाहिएको छ र यति धेरै काम हामीले एकैसाथ सुरु गरेका छौँ। त्यो अनुसारको हामीसँग विज्ञहरू छैन। त्यसो गर्दा सीमित विज्ञहरू धेरैवटा काममा एङ्गेज हुँदा चाहिँ हाम्रा चाहिँ EIA रिपोर्टहरू कपी पेस्टको रूपमा आउँछन् भनेर अलिअलि हामीलाई सुनाउने पनि गरिन्छ। एकाध प्रतिवेदनहरू त्यसो पनि देखिन्छ र के पनि भनियो भने यो आरोप होइन। एकपटकका एउटा प्रतिवेदनमा काठमाडौँ वरिपरिको प्रतिवेदनमा जुम्लाको चाहिँ प्रतिवेदन पेश भएछ र जिल्ला पर्यो काठमाडौँ वरिपरि, अनि सन्नार पर्यो जुम्ला र जुम्ला जिल्लाको समेत उल्लेख भयो भनेर मन्त्रालयमा बेला बेला चर्चा हुने गर्छ। सरकारले पनि EIA रिपोर्ट प्रभावकारी बन्न सकेको मान्न तयार छैन। तर पनि आयोजना निर्माण कार्य सम्पन्न गर्दा वातावरणीय क्षति कम गर्न विज्ञहरूलाई साथमा लिएर काम गर्ने प्रयास भइरहेको मन्त्री तर्क गर्छन्। कुन ठाउँमा हामी कुन प्रोजेक्ट गर्छौँ, हाइड्रो मात्रै होइन अरू प्रोजेक्ट, त्यसले के प्रभाव पर्छ त्यहाँको जनजीवनमा, त्यहाँको आर्थिक जीवन, त्यहाँको सांस्कृतिक जीवनमा, त्यहाँको वातावरणीय जीवनमा के प्रभाव पर्छ, त्यो अनुसारको हामी त्यसलाई न्यूनीकरण गर्ने। पुरैको पुरै त हामी केही नहुने त गर्न सक्दैनौँ, किनभने हामी आयोजना पनि गर्ने, केही पनि क्षति नहुने हुँदैन। त्यसैले कमभन्दा कम क्षतिमा दिगो प्रकारको आयोजना कसरी गर्ने भन्नेमा त्यो प्लानिङ गर्न सक्छौँ। सायद सुरुवात त्यहीदेखि गर्नुपर्ने हुन्छ होला। त्यसो गर्दा EIA रिपोर्ट तयार गर्दा नै राम्रो विज्ञताका साथ तयार गर्ने।
त्यसै गरी EIA रिपोर्टमा चाहिँ सार्वजनिक सुनवाईको कुरो छ, स्थानीय जनताहरू सहभागी हुने कुरो छ। त्यसमा मेरो यहाँ मिडियाका साथीहरूसँग र यहाँ विज्ञ साथीहरू, मिडियाका साथीहरू मार्फत विज्ञहरूसँग के अनुरोध भन्दा र सबै आयोजना, सरकारी त्यसै गरी गैर सरकारी आयोजना र निजी आयोजनाहरूले पनि साँच्चीकै स्थानीय जनतासँग सम्पर्क गरेर समन्वय गरेर त्यसमा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन तयार गर्नु पर्यो, सुनवाईहरू गर्नु पर्यो। प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा 24.5 लाख साना तथा ठुला रुख काट्नुपर्ने रिपोर्ट सार्वजनिक भएसँगै विकास भर्सेज वातावरणको बहस आएको हो। सरकार, विकास, कम वातावरणीय क्षति, जनसरोकारका विषय लगायत दिगो विकासको लक्ष्य अनुरूप काम गर्ने योजनामा रहेको मन्त्रीको दाबी छ। सबै काम सरकारले गर्न सक्दैन। हामीले जो लोकतन्त्रको अभ्यास र स्थापना गरेका छौँ त्यो समावेशी र सहभागितामूलक लोकतन्त्र हो। सहभागितामूलक लोकतन्त्रमा सरकारका निकायहरू मात्रै सहभागिता होइन, कुनै पनि विकासका आयोजनाहरू, निर्माणका आयोजनाहरूमा त्यसको अध्ययनको चरणमा सहभागिता, त्यसको कार्यान्वयनको चरणमा सहभागिता, त्यसको कार्यान्वयनको र त्यसको चाहिँ पछि अपरेसन गर्ने चरणमा पनि सहभागितै भनेको। यस अर्थमा पत्रकारकै रूपमा कि विज्ञ साथीहरू पनि यसमा सहभागी हुनुभयो, म यसको लागि धन्यवाद दिन चाहन्छु। र हामीले सकेसम्म सरकार लिमिटेड गभर्नेन्स भन्छौँ नि, सरकार कमभन्दा कम सरकारले गर्ने कामहरू रहोस्, धेरै काम जनताले, नागरिक संस्थाहरूले गर्ने त्यो खालको भयो भने साँच्चीकै हामीले अभ्यास गर्न खोजेको लोकतन्त्र प्रभावी पनि हुन्छ, दिगो पनि हुन्छ, त्यसमा जनताको सहभागिता पनि हुन्छ, अपनत्व पनि हुन्छ, हरेक आयोजनामा स्वामित्व पनि हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा यो अभ्यासलाई निरन्तरताको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। विकास अहिलेको प्राथमिक आवश्यकता हो। विभिन्न बाधा अडचन खडा गरेर विकास निर्माणका कार्यहरूलाई प्रभावित पारिरहनु हुँदैन। सरकारले पनि वातावरणविदहरूले दिएको सुझावलाई अध्ययन गर्दै कम वातावरणीय क्षति अर्थात् दिगो विकासको लक्ष्य अनुरूप काम गर्नुपर्ने देखिन्छ। हो त सुनि, नेपाल वातावरण पत्रकार समूहको नेतृत्वमा केही समय अगाडि प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण र त्यसबाट हुने वातावरणीय क्षतिको विषयमा प्रतिवेदन सार्वजनिक भएदछ। प्रतिवेदनले 24.5 लाख रुख काट्न आवश्यक नरहेको, स्मार्ट सिटी आवश्यक नरहेको भन्ने निष्कर्ष निकाल्यो। सोही समूहले EIA विद बटुकृष्ण उप्रेतीको नेतृत्वमा मोदी खोला जलविद्युत आयोजनाले वातावरण प्रभाव पारेको, खोलामा नियमअनुसार 10% पानी प्रवाह नगरिएको अथवा नछोडिएको, फिस ल्यान्डरको डिजाइन अनुपयुक्त भएको तथ्य सहित बाहिर ल्याएको छ। दर्शक, यसले विकासीय आवश्यकता भन्दा बढी विनाश ल्याएको भन्दै वातावरणविदहरू चिन्तित भएका छन्। बाँकी अलगधारको यो रिपोर्ट। ऊर्जा विकासमा कम वातावरणीय क्षतिको खोजी, मन्त्री भन्छन् EIA प्रतिवेदनकै कपी पेस्ट हुन्छ। सरकारका जिम्मेवार मन्त्रीले नै वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट अर्थात् EIA रिपोर्ट कपी पेस्ट हुन्छ भनिरहँदा वातावरणविदहरूले पर्वतको मोदी खोला जलविद्युत परियोजनाले वातावरणमा नकारात्मक असर पारेको भन्दै प्रतिवेदन सार्वजनिक गरेका छन्। ऊर्जा मन्त्रीलाई राखेर प्रतिवेदन सार्वजनिक गर्दै जलविद्युत विकास नीति 2058 अनुसार जलीय जीव र तिनको वासस्थान कायम गर्न न्यूनतम 10% पानी खोलामा छाड्नुपर्ने भए पनि त्यसो नभएको भन्दै चिन्ता व्यक्त गरिएको हो। यस खोलामा सञ्चालित 4वटा जलविद्युत आयोजनाले जलीय जीव विविधता विशेष गरेर त्यहाँको असला माछामा परेको प्रतिवेदन उल्लेख गरिएको छ। क्यास्केड प्रोजेक्टमा पानी छोडेर माछा बढ्दै, किनभने माछा त फेरि सुरुङभित्र पर्नै पर्यो, माछा गएर चाहिँ अनि सुरुङमा गएर टर्बाइनबाट पेलिएर बाहिर निस्कने हो भने अर्कै कुरा, नभए चाहिँ क्यास्केड प्रोजेक्टमा त्यो जरुरी छैन। किनभने अब हाम्रो हाइड्रो पावर डेभलपमेन्ट पोलिसीमा जुन 10% छोडेका छौँ, अब एउटा भ्यालिडिटी छ, 10% पानी छोड्दाखेरि रिभरमा कति छ र त्यो पानीले जसले अब चाहिँ एक्वेटिक इकोसिस्टम सर्भाइभ गर्न सक्छ कि सक्दैन, त्यो आफ्नो अर्को पक्ष छँदैछ। यसलाई पुरा मोदीको चाहिँ उसमा चाहिँ हेरिदिनु होला। र अर्को कुरा चाहिँ अब यसमा फोकस गर्न खोजेको चाहिँ के हो, अर्को कुरा चाहिँ भने अपरेसनल इस्युहरू पनि केही अहिले देखिए,
ती अपरेसनल इस्यु बेसिकल्ली यदि हामीले टर्बाइनलाई मर्मत गर्नुपर्ने कुराहरू बचाउने हो भने हामी वाटरसेड कन्जर्भेसनमा जानैपर्छ है। र यसको लागि सबै चाहिँ अब प्रपोनेन्टहरूले सेयर पनि गर्न सक्नुहुन्छ भन्ने हो। वातावरणविदहरूले आयोजना निर्माणका दौरान प्राविधिक अध्ययन र वातावरण संरक्षणका उपायहरूको कार्यान्वयन कम भएको निष्कर्ष निकालेका छन्। यस्तै आयोजनाले फिस ल्याडरको स्थान र डिजाइनमा पनि पर्याप्त ध्यान दिन नसकेको प्रतिवेदनमा उल्लेख गरिएको छ। वातावरणीय प्रभावको बारेमा अब इन्जिनियर ठेकदारहरू जो चाहिँ कार्यस्थलमा हुनुहुन्छ उहाँहरूले यस्तो प्रतिवेदन कहिले देख्नुभएको पनि छैन अरे र अब देखेर त्यो अनुसार काम गर्ने भन्ने त झन् कुरै आएन र उहाँहरूको प्रश्न चाहिँ त्यो म्यासेज चाहिँ उहाँहरूले कम्युनिकेट गर्नुभयो र कहीँ वातावरणीय अनुगमन इन्भाइरोमेन्टल मोनिटरिङ भएको छ कि भएको छैन भनेर सोद्धाखेरि कहीँ भएको चाहिँ ऊ भएन। मध्य मोदीमा इन्जिनियर साहबले चाहिँ अलिकति हामीले चाहिँ यो पनि हाम्रो जिम्मेवारीभित्र पर्छ तर के मोनिटरिङका इन्डिकेटरहरू के छन् त भन्दा रिपोर्टमा के छ त्यो चाहिँ थाहा छैन भन्ने खालको चाहिँ प्रष्ट कुराहरू चाहिँ गर्नुभयो। त्यो ओपननेस चाहिँ हामीले चाहिँ पायौँ। माछाको उत्पादन र खानेपानीको परिणाम घटेको बारेमा अहिले उसमा पनि आइसकेको छ र यो चाहिँ करिब सुरुको अवस्थाको सँग कम्पेयर गर्दा करिब 10%मा झऱ्यो भन्ने कुराहरू छ र अलिकति जनता केन्द्रित चाहिँ पूर्वाधार विकास चाहिँ आवश्यक छ भन्ने खालको चाहिँ बेसिकली गाउँपालिकाको अध्यक्षज्यू र उपाध्यक्षज्यू अथवा चाहिँ वडाका अध्यक्षज्यूहरूले चाहिँ त्यो कुराहरू चाहिँ गर्नुमा छ र धेरै उहाँहरूको पनि चासो के पाइयो भने प्राविधिक अध्ययन चाहिँ कम भयो है। र अर्को कुरो चाहिँ जे कुरामा पनि हडताल नै गर्नुपर्ने खालको स्थिति भयो त्यो कुरालाई चाहिँ हामीले चाहिँ कसरी एड्रेस गर्ने। वातावरणविदहरूले सरकारले खोलालाई उपभोगको हिसाबले मात्र हेरेको आरोप लगाइरहेका छन्। खोला भन्ने बित्तिकै यो उपभोगको किसिमले मात्र हेऱ्यो भने र अहिले जति पनि हाम्रो चाहिँ नेपालमा यस्ता विभाग अथवा मन्त्रालयहरू छन् उपभोगको हिसाबले गर्नुभयो संरक्षणको हिसाबले खोलालाई हेऱ्यो अहिलेसम्म छैन। वन तथा बाथरुम मन्त्रालयको नामको हिसाबले हो तर कामको हिसाबले अहिलेसम्म संरक्षणमा जुट्न सकेको अवस्था छैन र अहिले नयाँ आउन लागेको बाथरुम संरक्षण अहिले पनि त्यसलाई चाहिँ संरक्षण गर्न सक्छ भन्नेमा पक्षबाट चाहिँ मलाई चाहिँ लागेको छैन। अर्को चाहिँ यो फ्लोको कुरा छ 10% फ्लो जुन हाम्रो चाहिँ विद्युत के भन्छ जलस्रोत पोलिसीले ल्याएको चाहिँ जुन पोलिसी छ त्यो 10% चाहिँ त्यो एडप बेसिसमा आयो क्या। खासमा रिभर स्पेसिफिक हुनुपर्छ। प्रत्येक खोलाको फ्लो कति हुने हो भने चाहिँ प्रत्येक खोलाको छुट्टा छुट्टै हुनुपर्छ होइन। त्यसको हाइड्रोलोजिकल भ्यालु छ, त्यसको एक्वाटिक भ्यालु छ, त्यसको चाहिँ अर्को भनेको चाहिँ सोसियो कल्चरल भ्यालु छ। त्यो तिनटै कुराहरूलाई डिमान्डहरूलाई फुलफिल गर्ने तरिकाबाट चाहिँ हामीले फ्लो चाहिँ छोड्नु पर्ने हुन्छ खासमा होइन। त्यस कारण त्यो 10% लाई पनि मोनिटरिङ गर्ने आजसम्म हाम्रो न गाइडलाइन छ नियम निर्देशिका अथवा फ्रेमवर्क केही पनि छैन। प्रतिवेदन पश्चात वातावरणविदहरूको सुझाव भने यस्तो छ। कुनै पनि वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अथवा आइई होस् इआई होस् स्ट्राटेजिक इन्भाइरोमेन्टल एसेसमेन्ट होस् कुनै पनि गोप्य हुँदैन। त्यसै भएर नेपालको वातावरण संरक्षण ऐन र वातावरण संरक्षण नियमावली अनुसार यिनीहरूलाई सार्वजनिक गर्नुपर्ने कानुनी प्रावधान नै छ। संसारभरि सबै प्रकारको वातावरणीय मूल्याङ्कन हुन्छ। एक प्रकारको कामको मात्रै हुँदैन, आयोजनाको मात्रै हुँदैन। त्यो चाहिँ राष्ट्रिय सुरक्षासँग सम्बन्धित यदि कुनै त्यस्तो क्रियाकलापहरू अथवा आयोजनाहरू कार्यक्रमहरू छ भने त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन हुँदैन दुनियाँभरि र अरू सबैको हुन्छ र किनभने अरू सबै प्रकारका प्रोजेक्टहरूलाई सार्वजनिक गर्न सकिन्छ। इआई रिपोर्टहरू चाहिँ सार्वजनिक गर्नुपर्छ र यो नेसनल सेक्युरिटीसँग रिलेटेडलाई सार्वजनिक गर्न नहुने भावनाले दुनियाँभर यसको चाहिँ नगर्ने चलन छ र मैले यो चाहिँ निवेदन गर्न पर्ने। र त्यसपछि अर्को चाहिँ मैले चाहिँ के भने अब माछाको लागि फिस ल्याडर मैले भर्याङ भनेर भनेको छु। यसलाई चाहिँ माछाको भर्याङ जुन बनाइयो दुईवटा प्रोजेक्टमा त्यसको लोकेसन पनि ठिक छैन, त्यसको डिजाइन पनि ठिक छैन अथवा यसमा लगानी मात्रै गरियो यसले चाहिँ काम गर्दैन। त्यो प्रश्न छ। र त्यसपछि अलिकति त्यहाँको चाहिँ वातावरणीय अनुभव र व्यावहारिक अनुभव र सिकाइहरू मोदीले चाहिँ प्रदान गरेको छ र अलिकति आयोजना र जनताबीच अझै अविश्वास छ। भोलि चाहिँ फेरि चाहिँ अर्को हडताल गर्नुपर्ने हो कि। नेपालको पानी जनताको लगानी नाराका साथ सरकार जलविद्युत विकास र उत्पादनमा जनसहभागिता सहित अघि बढ्न खोजिरहेको छ।
सरकारले 10 वर्षलाई ऊर्जा वर्षको रूपमा घोषणा गरेर 15,000 मेगावाट बिजुली निकाल्ने कार्यमा कम्मर कसेर लागेको छ। ठुलो लक्ष्य लिएर अघि बढेको सरकारले केही कमी कमजोरी हुन सक्ने भन्दै त्यसलाई समाधान गर्दै जाने नीति अख्तियार गरेको देखिन्छ। कमभन्दा कम क्षति गरेर वातावरणमा क्षति गरेर सामाजिक कम प्रभाव पारेर कसरी विकास अगाडि बढाउने भन्ने एउटा खालको चाहिँ जस्तै हामी सार्वजनिक बहस पनि नीतिगत तहमा पनि त्यो अनुसारको चाहिँ जस्तै भिजन पनि र त्यो अनुसारको समझदारी साथ काम गर्नै पर्ने हुन्छ। त्यसो गर्न सकिएन भने हामी एकातिर वातावरण बहस गर्छौँ, अर्कातिर विकासको बहस गर्छौँ। हामीलाई विकास पनि चाहिएको छ, वातावरण संरक्षण पनि चाहिएको छ भने यसको सन्तुलन के हो भन्दा हामी सन्तुलन कायम गरेर जाने त्यस अनुसारको एक खालको चाहिँ हामी रचनात्मक बहस भनौँ, रचनात्मक खालको बहस गर्नै पर्ने हुन्छ। त्यसो गरिएन भने हामी अप्ठ्यारोमा पर्ने हुन्छौँ। त्यसो त दिगो विकास लक्ष्य अनुरूप ऊर्जा उत्पादन र यसको विकासका लागि ऊर्जा मन्त्रालयले विद्युत ऐन मस्यौदा ड्राफ्ट गरिसकेको छ। ऐनले सङ्घीय संरचना अनुसार 3 तहका सरकारलाई विद्युतमा निहित अधिकार प्रत्यायोजन गर्ने लक्ष्य लिएको छ। सरकारले मस्यौदा अध्ययन गरेर सुझाव दिन अनुरोध गर्दै निजी क्षेत्र, सरकारवाला सम्पूर्ण निकायहरूलाई ऊर्जा उत्पादनमा समेट्ने प्रयास गरेको ऊर्जा मन्त्रीको तर्क छ। विद्युत ऐन मसौदा गरेका छौँ। यो सबै पछिल्ला कुराहरू जो हामी 20-30 वर्ष अभ्यास गरेका कुराहरूलाई नै हामी अहिले चाहिँ हामी शिक्षाको रूपमा लिएर अलिकति अगाडि बढ्ने गरी विद्युत ऐन हामी ड्राफ्ट गरेका छौँ र अहिले देश संघीयतामा गएको छ। तिनै तहका सरकारहरूलाई विद्युतको विकास उत्पादनको लागि, विकासलाई वितरणको लागि अधिकारहरू दिएको छ। त्यसैले त्यो अनुसार मिल्ने गरी हामीले नयाँ ऐन ड्राफ्ट गरेका छौँ। त्यो हामी वेबसाइटमा पनि राखेका छौँ। त्यसको अध्ययन विज्ञ साथीहरूले पनि, त्यसै गरी मिडियाकर्मी साथीहरूले पनि, सरकारवाला सबैले पनि त्यसमा अध्ययन गरेर आवश्यक सुझावको लागि म सार्वजनिक रूपले पनि अनुरोध गर्न चाहन्छु। केही विज्ञ साथीहरू, केही सरकारवालाहरूले त्यसमा चाहिँ बहस पनि सुरु गरिसक्नु भएको छ। म सबैलाई के अनुरोध गर्न चाहन्छु भने एकदम ओपन माइन्डबाट हामीले अहिलेका समसामयिक घटना परिघटना र अनुभवहरूलाई समेटेर ड्राफ्ट बनाएका छौँ। त्यसलाई चाहिँ हामी प्रदेश मन्त्रालयहरूसँग, प्रदेश सरकारहरूसँग, स्थानीय तहसँग पनि छलफल गर्छौँ, निजी क्षेत्रसँग छलफल गर्छौँ, अरू चाहिँ सरकारवालासँग छलफल गर्छौँ र एउटा परिमार्जनसहित हामी क्याबिनेटमा लान्छौँ। क्याबिनेटले पास गरेपछि बल्ल हाउसमा जान्छ, हाउसले पास गरेपछि मात्रै त्यो कानुन बन्ने हो। वातावरण संरक्षणका लागि पहल हुनु सकारात्मक विषय हो, तर समृद्ध मुलुक बन्न हामीलाई अहिले विकास चाहिएको छ। विकासको पहिलो मेरुदण्ड हाम्रो ऊर्जा क्षेत्र अर्थात् जलविद्युत नै हो। त्यसकारण ऊर्जा विकास कम वातावरणीय विनाशको नीति लिएर काम गर्नुको विकल्प छैन। हो दर्शक, 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारी योजना छ। यो सकारात्मक कुरा हो दर्शक, तर विद्युत आयोजनाको महत्त्वाकांक्षी कुरा गरिरहँदा वातावरण पक्षलाई चटक्कै भने बिर्सनु हुँदैन। विकास र वातावरणलाई सन्तुलन गर्न नसके विकासले झनै विनाश ल्याउने परिस्थिति ल्याउनेतर्फ सचेत बन्नु पर्दछ। यो थियो आजको अलगधारको प्रस्तुति। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सल्लाह र सुझावहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ। हाम्रो कार्यालयको टेलिफोन नम्बर 40065336 मा कार्यालय समयमा बिदाको दिन बाहेक। यदि मोबाइलमा कुनै पनि बेला यहाँहरूले सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरूले इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@gmail.com। त्यस्तै यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि फलो लगअन गरेर हामीलाई हेर्न सक्नुहुन्छ। हस् त, आजको अलगधारको प्रस्तुति यति। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।